हो तई तो कई चुर खाबू तलतुम गेले आसर मासरी गलचुट टिबे फुर्सतन आरे च कोरबा डमरे जमीन नरमाया फानी हाना हे आपने हाना च मैमा नासर ब बिरे क्षेत्री ने हे ए च मायने हाना वाय ती बनाव जु जमानर जात वादे तई मतलब तई तो देवी भाई जमाना खाई इजे दे चिल्ले खामनी हम चानी फानी हावा हो तो नी यो मी जोगे छमा आता हो तो छमा आछा छ केले र तोरे यो तम जोगल पेता लुता यो मी जोगर गार तोल खाई तोरे बाबू रूपक नमा आपला मै आली मी मगन छता शिरो नई समझी मिलद जुलतो तल तुम भ्याम लवन गो आबा तर विविध चमरी जुलतुई जोथेत बाबू नई बिहे बेलारी बत्तीस लक्षण ची उक्त लव चमीर कोलो खनी मोरा बाबू आबा वही छु बिल आंगी तर रोचा विवाह विवाह कुरु जिंदगी तिबल लव हो छतर चमेरीमी सेख रिव तलत कुल घर रुपये तलत रोसा यो इष्ट मित्र झोगल से ठाव तलत चमी ठिकान को खी भी भाई तर गाई विचार तो बिसना रे चमीर को लो ले तासरी आपरा भी आबा भ्या भी कुरु छाने हेरे ललत तिहा तिहा भना पन भीमें समय अब पता नहीं आयो तोरे तत्व तो आब मैं भी तब रोशन परिवार भी तब
बरु यो ज क्यानहरु बुफुइ छ मे खुमो त मला बा ए चल लक्ष्मी नचे च भान्जी चल लक्ष्मी लाई न बिबन त हो नि हो आपा रसे मिल रूप ले आनी लक्ष्मी खेप भिरु न म कि खने यार तोले लिबे चल खाम छत्र आपांगलाई लक्ष्मी न मन पर्यो ध्यान रे किजे लक्ष्मी लाई न मन पर्दि आपा बरु रोस भनेर फुनी भने ताला ल्याप ओ रेसम मोलो खाने या मरेगो नि अम्मा मोलसे तो रंग विवाह तो चितो विवाह हेमल दले मल चितो बारी आरे मरो आरे तो लोग किमरो याल में हो तो को किजोनी ए जोड़े को की ग्रीन या अम्मा खाबला बोरा बुसी ऐसे ना याम तो ते ते हिंगला ला परी खानी गई ला बा रोंसे मी बिशो बिला फेरी चाताई खाना अंगा गरीब चा खाना की धनी चमी प्लबा क्या बता आलात ना रेशम गलो ता आलाले ता हम गलसे खाना की कैप्टन ने चमी खाना अंगा डागरे चा सोखो मायर कप्तान ने डागरे बता आखा गलो तो ऐसे गलसे सदा भी आता बाता बता ले रंगे सही अनुलत खाऊ पिता रोसे हगली तुम गोलसु को मन दी आई गोलसु लक्ष्मी खिचिंद कि सारे थी कि इसो सायद हिड़ नि दिया खाऊ कि रोसे माम धीर खाऊ हिड़े तई सायद निल तु खाऊ नि गोलो छे खाऊ भि आई गोलसु नई भिलम ता तो बिश खेल पंचे बाज झाई झाइले राय भैम भी हो तो गारन मुंगा छे बुबम आई गोलसु खेले बोर तो गार मर गई बनी सुधर काजे बनी चाहो वो आप ही दाग आप ही नहीं कप्तान है चमी को बोल सो येरा आज बनी का खाई में हरी साँचे येरा किले इंगा खली से बनी बोम तोली विषय मामे सनी फुफी समय तो फायदा चोगन मो चातेरे किले इंगा पने रिवर कुलम ओ आगे ओए बाब सबन मोआ सबन मो बाब किसे ऐसे आए तो बाबू लो घरी देखो लो तई के फे फाई ठाकू की दीदी किला शूरते से क्या रे क्या पटी नाई चरू पग थे तई खावा झटपटी दीदे जमी या हुर्कदी खब छता सिरी नाई छ रुपैया लागि रे दिदी चमी रिवरी खबको गमी खेला सुर हातले बिल्तै तेरो खै बाबु नाई तो यासे किन शेर बाबु दिदी चमी र आमै जोडी ठिक्क बेले क्रिम ए घरैनी क्रिबा जोडी क्रिबा नल बेले छाम म छता सिंग गमी ढुक्क तसी तेरो याम दिदी व ल पक्क ढुक्क त यही दिदी हो लेले बाबु ए लक्ष्मी बोलछु किम चुरेंगा मना नै किला खाना खाना मै तले आपुमा पन्से ततै थायो से आए हालत नङोलो ए लेना तल चुना सर बिया दब बल्ला तौतै बिया तसे रमैलो तम बिया ना त आइ गल्छु तोई बछले तले आदा बब्या तो थे ई चनबिला तोतै लक्ष्मी गल्छु हो रुपङोलो छ्याउले आरे ना नजे रुपङोलो लाछ्या बखनी बिमुरा सभी से फिर तो दी छा मत तिखनी तमरा माया लै दिल तुई नि लक्ष्मी गल्छु नि माया मादे बा सैच अब माया लब रोसे सुस्यो ताउ हो नि रेसम गलो न किला खोमो खैले रूप गर्न नि बिहा लब लक्ष्मी गल्छु कि सबै ता मै दिउन न किला माया आला खाली पो मात्रै हो मलाई माफ लमिन लक्ष्मी गोल्छु नै भन्दा किलै रूपङलै छानले सुख पिल्खाम न क्ल्याब मिनी प्रेम खाएर कि तो योल खाम्र
ल तेरो अब यु भाइ कोलेजी वसन चाहि खामी ब ल नै चमी छु सुवि भाइ चाहि ख्यासी जै जै तसी भाग्य मानि तसी सैन भए बियोसी नै बुहारी मि छु सुवि विजय चाहि ख्यासी सैन जै जै तसी जयंती मंगल काली भक्तकाली कपिनी दुर्गा क्षमा शिवा धात्री नमस्ते नमस्ते खोई खली टीब तारे चुनास टोरा खब क्या तो आरे दुख लगे चना भिली बनी रोसे म आरे लक्ष्मी बोल से आगे नीसी खाई सही बांग बोलो तुले आंग से ब सुसंसार के बागल खा मर ए हो र खा पै हारेर रुसेन बोल्छ किंगला कति मायालम बिले बिले भिजे बोल्छ कति मायालम कि थेब्बा भुडी जति माया छु माया विवशै बनि सुमन मुना माया योबै लागि बनि धन सम्पत्ति चैदि मुना मक ल्याबा तब कारणे लमर लक्ष्मी गोल्सेलाई भोला हा रोसे आफूलाई बनेल आहा चुतार लक्ष्मी गोल्सेला तै गल्ती हारे गल्ती गले म फेरि लक्ष्मी गोल्से मनी प्रे खले बनी खैमै खुसी तल आहा मला रूपक आगे के प्रश्न बेले छा मन दी आत निंगोलो क्यों ना प्रेस बेले छा मु ए बिमोलो के मे जको खुब ता चबेर पुइदनी तो ता जको प्रश्न बिसे न के मे तांगै ती आको आगे किरी सा खदांगै तारेलमा चु बी चु पाथुंगे रे ता सतेलम सदरे बी च लक्ष्मी निमे रे समय मय तौ सेना सेना कि फिर से लक्ष्मी ने ब्याल न दी ए मोलो बरे इलाय तले करा नहीं दी आई आई रूपक आ गए प्रेशर छाम हुए तामर तय हो जो पाथो से रे पा करो ताक कहीं रो खामरो फिर गए तांथिम की रेशम ने लक्ष्मी लॉस पॉस फिरी नाजर हाल लम्बो भी होगी तो ताजा जो काशी आइए दाइ सुनो ठीक हे परमेश्वर फिर पाथुस खाना छले पाथुन न लक्ष्मी मै पाथुरे किले तो तई मै थुई तो थुई ना आपै संपत्ति थुई किले तो मात्र हाँ लक्ष्मी छोई तांग्री थे वह किरफा हो गया यदि ग किर्फाओ फे बिसान र चरेसम किल्खाओ च रेसमी कितले पुराला र च रेसमी कितले पोला च रेसमी कि तोसम बित नास घृ न टिसिरो पोसी तो तैर आ त पोल आ त कि च रेसमी तोसम पोम कि च खिल नाठो हो
गिरे छ रेसन छ समुद्र मले छ छोमे चन्नी ब्याले छ त उले गनि तोले ब्याले केमले गय रही रेसन छ ले गय पने ठिकलम लक्ष्मी च रूपक जी तेल पाथुई खनौ त छ अ मामा खनि थुसी खन तसे लक्ष्मी तेल नेसरी नमै बिचारी पौछे तलवा अ त मामा रसिन मंगाई बुहारी धिरबे ग्रे धिरबे लक्ष्मीन गो छ धिला जी खैलसे नोबा त फोबा त जोगु दिल तुम मामा गचिया बने दिबारी हम ओ हे परमेश्वर सो धीरे बेल्ले उज्यालो लमिनु कहीं घृ खैलासे जन्म घृ लमिनु खुशी ए मलमी तातो हो छले तीर हाता चाहिँ रूपमोलो आखें दी है रूपो आगे खाई नहीं दिम या ताले नहीं दिले खाई खाई मोलो ना खाई ते मोलो में तातो दने तो तालो आसरे में ना फिर मुरोडियल परी मु तातो तो तलो तो ताचिलो लग परी और उतना तो है अंगी रेशम गोला ये तू ही उम्दली मनो रूम में लायरा पर मलाव की आलो भी मु सुखलाव जा गोरे भैया सुपली मनोरी में लाइगर छीनो लव रूम लव गो तर खाक हो दे प्रे हल्के आम चाहे मते लव गो खाली ताल लव रूपक मोल की गने भाई हल्के आ रे सब इसे गनी बरमा लव के में होता नहीं रूपक मोलो छला ले आता आई रूपक आ गए रेशम गोला यह योगले पालन के लड़े बा तीते खाली छुट्टी दिलो भी थी मोला में सुपली के में मात्रे परमा ले जाते गनी क्या आ रे सतरे के मत ल आबरी केले खाइ नि देबरे मुरम लदि पिन जने कि देबरे के आरे श्री तत हो के मै साथी साथी र रूपक आ गए तत केलाई तिरे बरे तिरे के तमु छोरो लदम तोले बिसे जस्ता ले तसे ढेला निस्तै केले खामो हो निभाई हो म क्लाब म गने प्रे गल विवा से तो यारे रोसे आशा रे महिना नगेर लैदिबे लागिर हलग्री क्ल्याय भनी आरे क्ल्याम तोता रोसेला मरोई भनी आरे साइला आबला म्रो आदि आलस्य नारी असर महिनर म्रो के ललन अपरी हो हल्क्या आरे बा मिंग तले नगेर लैदिबा नै बिचारे रूपक मोललाई नासमै जोगैन फुइमी दोम तो तले बनी त कोर्बे गोरे साला जोगै इन्डियर याइरा मुई कमिम बिसा न तले आयाबा नै बनी इन्डिया याम
लक्ष्मी रूपक दिन म आरे आरे मामा ओहो खनी आगे रूपक फेरी धीरे प्रशोध दिया कि पनाग तई मु तो तंग छतबा चुरुप तो तंग छतबा खबला जे तय आमिले खनी आई होला रूपक पात्नी छ त बा खे इज्जतमी वाई वाई कम से कम अब मै इज्जतम नल तुम ख्याल नल तुम छाप पातल थुबा खुद गाई थुई छु रूपक जी छाप पाथुई खब किजी रोला में होस आला आला च धीर चाहिने बोर जंती ओ पन हो तइमो च च दिन में कोलो लई हम पैसे ने की नल तुम आतो च नल तुम मिजे की पाथुई खब की छाप पाथुई खब रेशम भोडेलो चपसे फेरि संकलबा केसै खैबा अजी चबी भाई पीम तो नि अब पाथी छो झल तब बुहारी दो पीबा हमी चबी भाई पीम तो नि चु चम रखी पक्का ए कि ता किरि थाई तो ता लक्ष्मी चयौना ए निवे छबिस्या केवै मते टि नम याई कासी लक्ष्मी चयौ मरो न्यल खाय न्यौ दि आ चयै माते रूपक नारायण दिना पन्नाका छ्याप तई माइचु ओसम्भ कुइङगो नारायण धुन्दम्ले लल्ती नारायण चाहिने छतसी किची तान नाथे मलाई तानलाई निम्त लसी यु लक्ष्मी चार रूप खनी आगे तो दूसरा आखा बा खोई मामा तब फिर बाम आयला जिम पोखरा याम बिल्लो चार रूप वाले तले पोखरे याल ते बिना भाग करे अबा रूपक कि खनी खनी आला दिन बिसा सुतकेरी मुबा नारायण लाल तो मे कि खनी म जाई आबो जो कि बाबा जमीन कोल खप्चा आबा जो पछि सुत गला आंगी र तोरे गला लक्ष्मी प्रे जिंदगी थोला आहा सदर मे अर्को प्रेस परे खा आबा रीता नै आबा फुक्क नकी किला पिछियो तयार हे वा दिन बिसा न अर्को प्रेस मु अर पछि मु कि छम प्रेभै क तोले पेख ख्याई भैसे नुहार लेर रोसेंग जिंदगी बर्बाद आला गोल जिंदगी को
आफै निलम सत्रै गई थिएँ अर्को प्रेसर बोरे खै रूपक चिन्न नारा वा धुना आया वा तँ मेरो खाल किचुरी चुङ्गाइ धेरै किरा खोला हाल्यौँ हामी खाप क्या खाल चाहिँ क्या नि आबा विशाल आगुन तोरी विषय रिताले गई भुसी तर रिता चुतिर जिउँ खोरी दिनु यहाँले अरिता केला तोले चुटी सिम्बा के आलाले चा चल्योमा नै भाउ खसी बर्खाल हो कि गेन केला म आला म केला खवाङी नै फ कान्छे भेसु ग म चुटी बा चा बा खवा रिता के चल छलेंटिला केला बडी खवासी र कि केला बडी यालन तुम चुट बिन भाग रे चुटी बवा नै बरी लसि फिर खवा किचल छलेंटी बवा आइ चुप चुप छलेंटिला याल तुम बेले बेले केला बडी आइ तो चुट किटिर बा चुरी ल यात खनि हालिन यात तौ आइ चुट छले टिला आयो अब तो त तले गरेला सुंगै मन परि बो प्रेसु कि बिस चुट छले त गरेला कि फिर छै ओइ मनाबि मिले के सपोर्ट लौ कि चुप पछि के म के बिस ओइ त कान्छि बोइर के बिस चुट टिल के बिस टिला आउँछ कि याद के म के बिस चुट टिला परि कि चुट त गरम कि के लानुछ कि आफै खेला त कि के लानुछ कि याद तले चुरे तले गरे भाई आगो अब कि आगो लक्ष्मी चुनगो जो बुहारी अब कि बुढा कि कि तले गरे भ कि तोरे सिव थे थौ मितले गरे भ तो चु गई पालो म तो तो लन गन चैन लम गई तो बुचु चैन तम रुबा यो दुना हाले यो चु रिमे दे चु चमेरे मे दे चु बुढा दिङि तिना हा दुना हाले थुक्क चै किंग रे चाहि सवाल ग मने चमी ना नासा भट्टी पट्टी पातुसि कान्छी भाई अनि जो जो छमे जेठी बुहारी लाई चोलाई हेला लबा आगु ता जाउ थेबा च छबा छ क्यान केलो वा जो चाहिँ तुम सलाम का ठुक्क सवाल छ अब कि कति गरिले गरे कति तो बिलेन बित तोरे नछु छमेली गृ आते नि आते सो आते थिन आते खनि याले आते के खनि बोल्ने बोल किन ति आ चुतिर ति असै आ कि सुद आते माया।
तरंगम खेप तलखान प्रभु लवे सारण गाड़त चुजु घ्रिया सारण बोझते शिवे काले तले आखगे चजे धिउले निकाल दिसे न आगे धीर खासी टीम नई आगे शिशे त्या वर्ष दिन युए तो लब लक्ष्मीया खनी यही खनी विदेश याइरो बीमु खनी हो खनी खबरें आयो चिट्ठी आयो लक्ष्मीया खैतयु होला खैतयु अनि नई कोई खैतयु होला अनि चंग नई कोई खैतयु होला च कोई आतोलेन गम सीमु तो च
ए आपा आपा ए कंजी तो देख ले ए कंजी तो देख ले तो आ देबो ए कंजी किम जतो तो दसी को दिजी दिबो आपा आमा बजम केमेंगालाई कति माया लम्बीसी जादी मदिन गो कजी रोसे सन्तानलाई सुई माया लाला चाहिँ पनि कि झमकरी मात्रै आपा कजी रोसे सन्तान भि भने सबै आधार आ आपा तानलाई छाप्तम र खावा खावालाई पिसी बुढेस काला र तानला सबै सारा रोसे चाचामे त आपा आमा छदै बिसेंग केमेलाई पिसी खण्डे आया चुंगल खुम जिंदगी खोई खाओले बीवा खाओले फिर दुख बाणी बा खीवा आपले दिहाई दी निकाली तिया आपा फुबुंगार यारिटी तोरे तू भिर की मरी आपा खोई खोई बस सुकी रे आपा फुबुंगारे बने देवी दोवा प्रेशो लक्ष्मी फिर गई संगले नासर पे पात हो मेजो वलता थेरा कांची सुबोई चुकांची सुता थे आपले बने दिहाई दी निकाली कांची सु भर तो तुन न्योले घाला आखिर पसंगरी बनी न्योला आखा रोशिया झले बनी पत्त फागर ख्यांगुल बीर नुआरन बनी आला तिहाँ झले बनी गुमेल बर्दी धिक्कार मंगल चुजिने गेलै तिहाँ समस्यान र शिव तेरबेंगल सहार तुम्हला खुम तई निगे खन मो निगे गल हेलो मम्मी सन्चै हुनुहुन्छ मम्मी अहिले छुट्टी छ सनी मम्मीलाई भन् न हामी गाउँमा घुम्न जाने भनेर नारायण गाउँ घुम्न जाने भन्छ प्लिज न मम्मी एक हप्ता जति मात्र ओके मम्मी बाय बाय अब हामी गाउँ जानु पर्ने त्यसै हामी गाउँ घुम्न जाने भयो होइन तँलाई बोलाएको जस्तो भन्न ए यो बाटो कतै जान्छ ए यो बाटो त काहीँ पनि जाँदैन यो बाटो त यहीँ बसिरहेको छ त्यसो भनेको होइन यो बाटो गयो भने पौधुरीमा पुगिन्छ भनेको मात्र ला तपाईँहरूले त बाटो बिराउनु भएछ पौधुरी जाने बाटो त उतातिर पो हो त ए नारायण पुच्छे तँले गर्दा यत्रो दुःख पाए यो बाटो पौधुरी जाने होइन अरे दाइ मैले गर्दा हो नि नसाउनु तपाईँ तपाईँहरूले बाटो बिराउनु भएको छैन मैले त्यत्तिकै ख्याल गरेको हो त्यसैले तपाईँहरूलाई हाम्रो गाउँमा स्वागत छ साँच्ची तपाईँहरू पौधुरी कसको घरमा जाने हो थाहा छैन हामी काठमाडौँबाट आएको यो फुच्चेको मामा गाउँ भन्छ
खै कसकोमा जाने कुनि मेरो नाम कजी हो म तपाईहरुलाई हाम्रो गाउँ घुमाइदिने छु जग थैंक यू मेरो नाम पनि नारायण हो थैंक यू हैन के थैंक यू भन्दा थैंक यू मर्दैन थैंक यू भन्दा जान्दिनस जम सुशीला कहीं मैं बिल्ले फोर कर लो ए आपा आपा ए आमा मजी प्रेम भई खसुम आपा आमा तुमे काठमाडौँ अहिले घिनास घुमदिपुर खबर ए छ्यामा नै कजी आउनुस् बाबुहरू घुम्न त आयो तर के घुम्ने न त जङ्गल देखिन्छ हरियाली जङ्गल देखिन्छ न त हिमाल देखिन्छ फेरि जतिखेर नि पानी परिरहन्छ यहाँ कति बेला बादल लाग्छ कति बेला पानी पर्छ थाहै हुँदैन तैपनि मेरो छोरी कजीले तिमीहरूलाई घुमाइदिन्छ नि बाजे चिया पिउनुहुन्छ चिया खाने बाबुहरू रोक्सी आउनुहुन्छ कि हामी कहिले पनि खाँदैन आऊ त्यसो भए म चिया बनाउनु जान्छु है कजी आमा कहीँ हेर्दो बाबु फोक्ने होला खाइयो बाबुहरू काठमाडौँबाट आएको होला नि त हजुर काठमाडौँबाट नै हो अनि अहिले के गर्दैछ नि पढ्दैछ कि क्या हो पढ्दैछ बाबा बाबु वा बाबु चाहिँ को पऱ्यो नि खोइ बाबा के नाते पर्छ मलाई थाहा छैन तर सानैदेखि मेरो घरमा बसेकोले ऊ मेरो साथी मात्र हो बाजे चिया बाबा मेरो मामा गाउँ पनि यो गाउँ हो रे यो हो र खोइ यहाँ त कुनै बाजेहरू नि छैन अनि कसरी भयो त मामा गाउँ त्यसो होइन उसको आमा गुरुङ हो रे कसके छोरी रहेछ त यो बाबुको मामा गरे पनि यहीँ भन्छ हो रहेछ त कति दिन तपाईँलाई नेपाली भाषा आउँदैन आउँछ किन नेपाली भाषा बोल्नु न है तिम्रो गुरुङ भाषा आउँदैन र तिम्रो आमा पनि गुरुङ भनेको होइन हो तर बिचरा ऊ सानो छँदैन उसको आमा बित्नु भयो बिचरा साँच्चै कजी अघि गाउँ घुमाइदिए बाबा केही दिनुपर्छ भनेको थियो नि ए हो त साँच्चै कजी दिदी तपाईँले के दिनु भन्नु भन्नु न त्यसो चुयन दिनुपर्छ भनेको होइन मलाई पनि काठमाडौँ घुमाइदिनु पर्छ पो भनेको त ए भइहाल्छ नि जाउँ न अब त्यसो हामी घुमाइदिइहाल्छौँ नि शनिको गफ मात्रै हो शनि कहिले जानुपर्छ म घुमाइहाल्छु नि ए त्यसो भए म ढुक्क भए भयो होइन ढुक्क भइहाल्छ म छोडेको नि काठमाडौँ गए पनि धारण गए पनि घुमाइहाल्छु त्यसो गफ मात्र हो नि होइन बाजू
क्यों नाप कंचे के बर खाना दे तलवा कजी ना खिमे धीट सी तलवा ऐसो ना से वही वही छी खें वा मने इंगे बिचगे कजी कजी मैं खन्यूले खाल दे भरु तलना ये प्रेमेला नास घुमे दी खालो बाबा सु बाबू मैं खन्यूले खाऊगो कहुंड वाले बाजी कजी बाबू ना मैं नास नोट घुमने खाऊ बेले छाप गो तर तलवा नास नो तीजरो असम दुआ हरे लेन श्योन श्यो तलखा ये नानी तीजरो नास नो में बाजू क्यों खाद नी याद दिलायो लो लो बाबू मैं पिक्चर रखा जी मान बाजू सब भैर पनि कोही नभए जस्तो छ भनेको मतलब बाजेको यही गाउँमा छोरा बुहारी छ छोरा बुहारीले हेला गरेर बहिनीको म बसेको छ यस्तो पनि हुन्छ र खै भएकै छ बाबा तपाईँ बुढो मान्छे यस्तो काम किन गर्नुहुन्छ घरमा कोही पनि हुनुहुन्न के गर्ने बाबु घरमा परिवार छ भनेको छैन भन्नु छ भन्नु छ कि कामको छैन बाबु यी आफ्नो दुःख आफै गर्नुपर्छ बाबाहरू कहाँ छन् होला कुन्नी हामी त यत्तिकै गाउँ घुमिहिँडेको बाबा बाबाहरू बरु जाउँ र घरमै गएर कुरा गरौँ बाबा यता बस्नुहोस् ल बाबा घरमा को को हुनुहुन्छ बाबु को हुनु र म र मेरो बुढी छ बाबा हजुरको छोराछोरी छैन खै के भन्नु बाबु मेरो पनि एउटा छोरा थियो तर अहिले मेरो छोरा कहाँ छ कस्तो छ कुन अवस्थामा छ कत्रो भएछ म आफूले थाहा छैन किन र बाबा खै बाबु किन भनौँ आफ्नै भाग्यले भनौँ कि आफ्नै बुद्धिले भनौँ बाबु निकै अबिलो भयो तिमीले खाना यतै खाएर जाऊ है एकै बाग कहीँ खोलाई बुढी आकर्षी कहीँ खु मलम भर्खर के खुवाइदिए के भएर खब बाबु झोले क्या थो है चुबिनी पनि सिनिगरी तालेर टिउको ललत नला आउ समय हर्तुम बाबा त्यो परक बाबा एक्लै हो त्यो बाबा बुढी त एकदम सुतिरहेछ नि त्यो सुन उसको बानी त्यस्तै हो उसको छोराछोरी कोही पनि छैन खै छ छैन भन्ने हिजो बोल्छ कति माया लाउँछ जति
भाइजीले खाम त सि पितृजे तसी सकाछ से तसी मुस नौ तेमेसि दीर्घायु सेमेसि आश्याम खोइया तसी सुतन धान जय जय सुतन जय जय तस नै बुहार रूपक अहिले आफ्नै बुद्धिले घरको न घाटको भएको छ। उसो जेठी बुढी कहाँ छ त? खै कहाँ छ त? त्यही काजीमान बाजे हो नि। ल चोरिहाले न ल बाबु खाना खान्छौ है। के हो सन्चो नबाजा छ नि बाबा? के सुन्नु मन लागेको थियो? के कुरा हो भन्न न बाबा। मेरो आमा यही गाउँको छोरी चेली हो अरे, तर पहिले गएछ। ए हो र छोरी हो नरमाया? नरमाया मेरो आमा गुरुङ भएकोले म बन्न मन लागेर कहाँ हुन्छ नारायण बाबु? तिम्रो अनुहारले दिँदैन बा? मेरो अनुहारले दिँदैनन्, मेरो आमा हो नि, भन्न चाहन्छु। नारायण बाबु यो प्रधान देश यहाँ आफ्नै बाबुको जातमा जानुपर्छ, आमा गएर हुँदैन। तर भात भात त्यो कुरा मैले मात्रै निर्णय गरेर हुँदैन, भोलि रेशम बाबु जोमीलाई कितले खा बित्थे टोपी साहब बाजु चुकुलो काठमाडौँ क्या हो तपाईँ डोमर बाजी छमे नर्मय छ मुना हो र बाबु दे चुकुलो ल आप्पा आमा खा तान ए रेशम बोल मात्रै घितिए छु आप झोकोले खाखुलो तोइ लागिर हो चता ललिसी तोरे चुकुल अरे छतेर आमै जात कि र तमु आमै ओछ्यान र खैले थाहै नासा सुनि तमु थाउ न अरे भने पुरो धुपको लिङ्गमा मन पुमा आन मुलेन पनि आया न्यो नासर भई रिस तो आप झुको तैँ तहाँ छ हामी कहाँ तमु समाचार यदि आमा कि र यो तमु तल भयो बिसान र यो चले तमु काम यो छु म त यो तमु हो छतेर यो चुकोलालाई ओहो ठिक बिङ्गाई छ जी खबर अनुसार मी तमु मि तलियो म तर भाइ खाला खाप्लै बनिदिबा गतम गतम चुलङ रोस छ भने चुताम ठिकन गो बाला नि खाबु तल पुई क्रोमज खाबु लसी चुताई अरे याले त यो
लुहरे मैं बिल्ले खुशी में जिंदगी बेले था गलती लगो रूप पसमे छतर तिमी माफी रिदो भान्जीले खाऊगो खाऊले सही चो दुआ मो सब मी खाऊ सब मिमी तो जा मामा मी बी बिल बिसी खेले बिम बिन्ना शो में नी पालरो अब माले नीरा माये चोने बिरे कुले से सही चो बता तान था आ मामा सम्बेता पियन ना ती बना ती भने तले तोस दिन जान जब मैले किले माया खाइ भयो नि त अब तिखे न खैले बिल खाम हे तिरे लाटी किबिला गई भिम छ मिमी तो जा नै नै फेरि खुसी कलि बित मा हे तिरे किमी आबिस न खली सेउ त मामा छबिस खा ओ मेरे नाम सनी हो सनी सनी बाबा ढुक मत बस सनी बाबू एकदम राम जी बाबू तो काठमाडौँ बस्नु हुन्छ क्या बाबू घर मम्मी जापान हुनुहुन्छ बाबा म फुपूसँग बस्छु बाबा ए एउटा कुरा सोधौँ के कुरा हो बाबा सोध्नुहोस् न मलाई कजी कस्तो लाग्छ राम्रो लाग्छ किन र बाबा यसो छाटकाट बुझ्दाखेरि त कजीले बाबुले धेरै माया गर्दो रहेछ धेरै मन पराउँदो रहेछ Thank you.
कति राम्रो ठाउँ केटी पनि त्यसै पाउने। ओहो बाबुहरू त फेरि डाँडतिर त अझै गाउँ घुम्नु पुगेको छैन क्या हो? होइन बाबा हामीले खोज्दै हिँड्नु, अब हामी काठमाडौँ फर्किन लागेको। बाबुहरू दुई चार दिन बसेको हुँदैन भने हुन त हुन्थ्यो बाबु, तर त्यो त हो बाबु हामी सोध्न आएको नि। बाबु के कुरो सोधेन? बाबा बाबा म कजीलाई मन पराउँछु, माया गर्छु, विवाह गर्न के गर्नु पर्ला बाबा? बाबु कुरो त राम्रै गर्यो, बरु तिमीले मात्रै मन परायो हो कि कजी? दुईजना एक आपसमा मन पराबर भइसकेपछि त अब सिधै नि डर लाग्छ नि बाबा। हे बाबा तिमी छोरा मान्छे भएर त्यही माथि माया लाउने मान्छे गएर निर्धक्क भएर कुरा गर्ने नि बाबा। हाम्रो बाबा तपाईँले नै एकचोटि कुरा गरिदिनुहोस् न, तिमीहरू कुराले मेरो मन छोयो, छोरा जस्तै छौ। हुन्छ बाबु मेरो कुरा गर्ने जाऊ। योलाई छमिकी मात्रै म छतै र झक्री खै तम्लो शिवतहरू त छमे पनि चपार पनि भयो। ए बोल रहेछ हजुर। नाम सबन म सबन बोल कति केही खालि ध्यानले खै गोलोले बिरे पोइन्ट तर बोल यो सैन फेरि दुई यसो बोल तर यो सबै नानी गुन्द्री बारको बोल बोल रहेछ र कोलो झोको खेम खेमे है ताम भिल्ली परि बोलो है यसो माया प्रेम खाना यसो बोल तर लो र तातो बिसन र फेरि छै भने कजी खेम खेम सेफ उक्रे हो तै खान खेम सत्रे त्यहाँ शनि बाबु किनि पनि कजी यो रिभर हो युनियन म गल्ती त छले क्याबन जुताङ कजी सुवाङ्गे थिएँ निवन गो नसन मायल नि बेली खुम चमे छले रोसिता आइ बिल तुम ए बोल रेसम कि न त हो गली बेली खुसी हामीले यो तोरे सन्धि सन्धि त आइ नि बाबुको त बाबा छैन भने होइन बाबुको घर कहाँ हो खै थाहा भएन त के मतलब केटा चाहिएको हो घर होइन बाबुको नाम के हो नि थाहा भएन त बाबा यसो नि बाबु तिमीले कस्तो गरे गरे बाबु त बाबुको नाम आखिर छोरी भएपछि फेरि जे काम गर्दैन बाबु चाहिन्छ तिमी बाबुको नाम थाहा छैन भने कस्तो लापरवाही कुरो गरे त्यसमा मम्मीले भन्नुभएको छैन मेरो बाबाको नाम हो भनेर थाहा न उनले आफू के गुरुङ हो भन्ने कुरा पनि छैन होला हाड नाता म पो पर्ने हो कि गुरुङ हो मम्मीले भन्नुभएको लामो थरको
सधैँ कुरो बिग्रेको बाबु थाहा छ तिमीले कहिले यो कुरो हो दाइरी बहिनी पर्छ नाताले त्यस्तो कुरो हुँदैन बिहे बिहा गरी चल्दैन यो कुरो थाहा छैन झन्डै कुरा भएको तिमीहरू झन् खुर्क खाइहाल त तिमीहरूको चाहँदैन म आउन ढिलो गरेको तिमीलाई एकदम माया गर्छ पनि बढी म पनि सायद बिना म त्यसो नहुन कजी मलाई पनि त्यही लैजा कजी तिमी भन्ने गर्थ्यौ एक घरको मान्छेले अर्को घरको मान्छेलाई चिन्दैन केटा मान्छे भएर पनि कस्तो डराएको अनि भाग गाउँले थाहा पाए नराम्रो हुन्छ छिटो छिटो भाग छिटो छोरीहरू यसरी नै गाउँलाई यसरी तर मेरो छोरी म फर्काउँदिन बाउको नाम थाहा नहुने कति लो भए पो छोरा छोरी कति हुन्छ जे मलो तुतै छैन बाबु यस्तो रहेछ के माया प्रेम लाउने बेलामा भात दिँदैन तिमीहरू तर थाहा छ तिमीहरू पनि रहेछ एउटै थरो पर्नु भनेको हाँडा बुझ्यो फेरि हामी यही समाजमा बस्नुपर्छ समाजमा यस्तो सब कुरा फेरि हाम्रो समाजले मान्दैन केही बिग्रेको छैन मन तिमीलाई बजेले बिर्सिदियो बाबा छन् सक्छु बाबा शनि बाबु यी म पनि बाजे
भन्नु भने सुन्नु भयो त मेरो जिउले थाहै छ हेर बाबु मैले एउटा गल्ती भनेको मेरो कुरा सुनेर आफ्नै छोरा भनेको मैले नहार्न गरिन को ठुलो गल्ती भने कान्छी श्री त्यसको कुरा मैले आफ्नो बाबालाई गर्छु यस्तो यस्तो चोट सरे पनि भइरहेको छ तिमीलाई त यो चोट कहिले बिर्सने कोसिस गर किनकि थाहा पाएर अहिले गाउँले उल्टेर आयो भने झन् गाह्रो पर्छ यी म पनि त बाजिरहेको छु नि साँच्चै भनौँ भने शनि बाबु तिमीले त मेरो जिन्दगीको कथा तिमीलाई थाहै छैन हेर बाबु मैले पनि जिन्दगीमा ठुल्ठुलो दुइटा गल्ती गरेको छु एउटा गल्ती भनेको मैले जहाँ खाने साथीहरूको कुरा सुनेर आफ्नै छोराले पनि मैले छोरा भनिनँ आफ्नै छोराको मैले नवारण गरिनँ र अर्को ठुलो गल्ती भनेको मैले जब कान्छी श्रीमती बिहा गरेँ त्यसको कुरो सुनेर मैले आफ्नो पितृ भएको बाबालाई घरबाट निकालेँ यस्तो यस्तो चोर सरे पनि बाबु म बाँचिरहेको छु भने तिमीलाई त यो सानो चोट हो त्यसरी तिमीले कहिले बिर्सने कोसिस गर किनकि फेरि यस्तो कुरो थाहा पाएर अहिले गाउँले उल्टेर आयो भने झन् गाह्रो पर्छ त्यसरी बाबु तिमीहरू राम्रोसँग जाओ मेरो अर्थी मान कस्तो भयो तिमीहरूको गाउँको भवन यसले बोरै गर्यो नि के गर्यो तिमीले दिदी मलाई त मेरो गाउँ त एकदम रमाइलो लाग्यो सनीलाई त कुनै कस्तो लागेको नि हेर सनी बाबु यत्रो वर्षपछि तेरो मम्मी विदेशबाट आएको छ गाउँमा मेरो बुढी आमा र बुढो ससुरा हुनुहुन्छ तिमीले पनि तिम्रो बाजे र बजेलाई चिनेको छैन त्यही भएर हामी भोलि नै गाउँ जानुपर्छ है यो न ल त सनी कि बाजी कोफ्यो भान्जी लक्ष्मी तिमी लाउरी है बेला खोइल दे बाबु कि सक्ने तै मामा आमा खोइदे मामा भान्जी आमा क्यान्सर रोगी सिसी सुने तै बाबु
छु बाबू मम्मी ओसी खाल चुन आसर मी हा खल मामा खले बाबू चु सनि नाई कोई गा मना बाबू नाई कोई किसनी नल वाथी यार ने कति चम मल बाबू त्या की जथे तना नाई कोई बाबू आमा बाबा कहाँ हुनुहुन्छ कहाँ हुनु नि खानु पाउँदैछ भित्र बाबा ए बाबा ए सानी बाबु रहेछ त बाबु कहिले आयो बाबा एस नाटा छोरो मान्छे भरि रुनुहुन्छ नर बाबा मैले तपाईँलाई चिन्न ढिलो गरेछु बाबा बाबा यहाँ के भएको मादल सादल बजेर रमाइलो छ कि क्या ए बाबा आज हाम्रो गाउँमा एउटा हाम्रो चेलीबेटीको छोरा हजुर त्यो नारायण भन्ने बाबु अब उसको बाबा आमा सब विदेश गएर छ हजुर अनि उसले आफ्नै माओली नाता समातेर अब फेरि गुरुङ हुने रे भनेर चाहिँ उसले अब आफ्नै हामीले चाहिँ आफ्नै भाइ खरमा मिसाउनुलाई हामीले यो सानो एउटा बाबु हाम्रो यस्तै चलन छ के अरे ल हुन्छ बाबु नमस्ते बुके बा तमो बनी दिप तैमो छतासी भद्रा भलादमीलाई चुरु खागुला श्री नजी त्यहाँ भात बाहिरी लाग्ने नमाले चुरु हिपको चुरु हुइसेर नमजी धेरै थाहा यहीँ होला चु नारायणलाई तमो बनी दिल तुई खानु मिठो अलैची नाना यो गीत मेरो सबैलाई समझाना
हामी एउटा गुरुङ लुगा सिलाम भने सपनी देखेको माया सीता भेट हुन लेखेको रिता हिरे थाहा म सनि गल छु गल कुगु तोलो दे कि बुद्धि लैदिएर गल छ देवी दो थ्यौसी निबे शिव थिए त आपाले सुत गई त्यहीँदेखि निकाली धिक्कार मङ्गलै फेसँगै छिसी माफ रिबार खाउ सुकी रिया माफ रिबार तान बर्बाद है किला मले ए खिबा ने कसो जाला त न त मै त के यम कि किरि दिर चाच्छु ए रीता कि आप मले ने धाक आपि छु र छौम देखि कि आप मले ने धाक बिकी तोले कि आप मै लाउरी छमी प्लवै छमी बिर गले फसेई तोले कि आप मै फेरि किसो त खनो गति जमिरे हो र कि गति लिस न दु खिबा दि के बिहाल मला किले मैले मैले जिन्दगी बर्बाद है कुनै दिन खेले कि वाथी वाथी प्रमाणी बल्ल चले बेहोरा छेउ मिया छेउ रोसे मि जिन्दगी खनाइदिए खाने फेमुन त्यहाँ लक्ष्मी झमरी तरे पनि छेउ प्रगति लै शनिले खेमी प्रेमी खिसु त काठमाडौँ जति तिमी भनेर टिम लक्ष्मी म किनी वृत्तिले माफ हुने छ तुमला मलाई किल धन सम्पत्ति मलाई आशा दि शिवसिंह तिमीले गए पछि है छ शनिले गई मी पिल्ने छ तुमला परमेश्वर
सँगै आएर मैले मै गल्तीलाई हुन्छ गल्ती म आफै लिन सक्दौँला मैले खिच कमेको धन सबै गल्ती आचाइदिए म सिरिफ रोसे पसेँ शनिले म आफै मि पिल्नुस मलाई सन्तुष्ट हुँला मामा नि तेरो हाल तुई कि हाले विवाह आने शनि बखेब नोल खाई तेरो नि काठमाडौँ हाम्रो मामा जय जय होस् मेरो नातिको सधैँ जय जय होस् मनोकामना पुरो होस् नाति बाबु तिमी काठमाडौँ गए पनि यहाँ बाजे छ भनेर बेला बेला आऊ बाबु बाजे मेरो बाबुको नाम रूपक नै होइन त बाजे हो बाबु रूपक तिम्रो बाबुको नाउँ हो त्यो रूपक जे जति भए पनि मेरै छोरा हो बाजे त्यसो भए मलाई मेरो बाबाले माया गर्नुहुन्छ होला होइन गर्छ बाबु किन नगर्ने बाबुलाई धेरै धेरै माया गर्छ बाबु बाजे त्यसो भए किन मम्मी र बाबा मिल्नुहुन्न बाजे शनि हिँड अबिला हुन्छ बस पाउँदैन बाजे हामी गयौँ है बाजे बसिराख है नाति मेरो प्यारो नाति म बाजेलाई छोरी नजाऊ बाबु बाजे प्यारो नाति आउँछ बाजे आउँछ नरुनु बाजे नरुनु बाजे शनि मेरो नाति नजाऊ बाबु बाजेलाई छोरी नजाऊ बाबु शनि शनि बाजे शनि शनि बाजेलाई के भयो शनि बाजे बाजे के भयो बाजे बाजे ए न के भयो भन्दा के भयो के भयो यस्तो भयो अहिले चक्कर लागेको थियो बाजे ए बाजे आबा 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 तँ देखिलाई आबा आबा मैले तोरी माफ लिने आबा मै रोसिया छु पाथमा मिजोकै तहाँ थिएँ र मै आफै लक्ष्मीदोमा देवीदोमा प्रेसले मै शङ्करलाई कन्जी से ता थिएर मै खेलै सुधाङै कि फेरि मै अथवा खेलै आबा खैले तैँले तोइ दलीमा खेल को हो खेल्छ मैले ताँ ताँगै रियलाइजिङ सेयर कि खाएँ बा आबा मैले तर माफ्नु आबा बाबु रूपक कि नै चन्गो कि जति गल्ती लले पनि त्यहाँ गर्ने वालो माफ रिरी खाई नचरी खुसी म मसिले पनि पन किरेला भाइ खिन्को बाबु जति गल्ती लले पनि त्यहाँ खिची आप बिसिरे घाँस शरण रिब्री खाई न लिन खुसी म मम्मी मम्मी म एकछिन बाबुसँग बस्छु नि कसले भन्यो तेरो बाउ भनेर ऊ तेरो बाउ होइन छाबेलक्ष्मी हो मै जिनेर गल्तीलाई है किने पनि मै गल्ती कतिजना गएँ किने पनि माफ्री खाएँ अझै के एक कुरो त तैँले सोध के तैँले चाहिँ भजन त छोइ भयो मलाई सुत्दो छ हो शनि मलाई सुत्दो को हो सुधै मैले सुत्दै माया खाउँ कि तैँले छु त आएको भए तैँले कान्छी छोएपछि आफै नआए खाला कि लक्ष्मी मलाई माफी हो कि फेरि गई गल्तीलाई अन्यायलाई सँगै रहेरलाई कि आरहरलाई सँगलाई थाहा म हो समझे उसो चाहिँ लागेर मि चाहिँ दिउँ चाहिँ मि तर गई छैलाई म पिउँ
मैं पीर खाएं तर तुरे गई चाहिए पर मैं लेती हूँ वाले मैंने चुरी को हर थे सी फी बांगा नीति सी उड़कर दी बांगा जाइलो तो जोइलो तो आप ही मिसाई दी बा तो ले आप ही मिसाई दी लक्ष्मी ये युला आचमन वो तो ये युला री मुझे वाला थे बने दे मो खबे पश्चिमलिन तो मले बने उसमें आवाज मिल चाहिए दम साबित लक्ष्मी वाल बाजे मम्मी बाबा हम सब एक ठाम बसे होते हैं ना सानी तो देरे बात जानी ना होता जो थे बाबू मैं नए कोई सानी विवरण बेले छाम मो न मैं मिल दिसी कैसे कुर्सी टीवी सुनारे बेले छाम तो मो न पितर तबे बाजे मी सीलन पने आनंद तम छता सी न मैं कैसे कृषि तिल तो मेरा बाबू मैं जोले वर्षसम्म आफै मिथायो वा सनी त्यहाँखि आपहरूपको विवथायोसी बेल्ले सैतौँसिम गै साइरी गलाभन्दा आपलाई नै माया लब्धुङ पनाङलाई वाथेँ सिखिया पनि टिया स्या अनि छतलामी गजी ल झौले दुःख लसी हुकिदी खेभी त्यहाँ छ चलाई पिँबा सनी लागिरे गजा पनि हाँसी बेल्ले दुःख लै दस्याँ तोले लबा खनिम्री मुरङ्गजी म सुत्केरी तपाईँले नारायण अलभिबा अनि शुभम्री भोसी मलाई धिहाइले लाभिबा त्यहाँ कान्छिनी पछि आतसी शनिलाई खिब भाँदिबा दस्याँ नरे त्यहाँ रोसेबा तोले बिबा तेला रोसे पछिलाई काइबा बिसी शङ्ख लबा मिजी त्यहाँ रोसेबा तोले बिबा ए सनी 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 तिमी किन मदेखि टाढा हुन खोज्छौ के गरौँ त खजी देखेपछि माया लाग्छ के गर्नु सनी हाम्रो त भाग्य नै यस्तो मलाई त लाग्छ सधैँ आँखामा नै राखौँ राखौँ जस्तो लाग्छ तर के गर्नु तिमीले आफ्नो मर्दापन देखाउन सकेनौ भयो त्यो कुरा नगर अहिले मलाई मेरो बाबा र मम्मीको चिन्ता छ सनी अब तिमी कोसँग बस्छौ दुवैजनासँग म चाहन्छु मेरो बाबा र मम्मी मिलोस् तर मम्मी मान्नुहुन्न रे नि होइन तिमीलाई कसले भन्यो मेरो बाबाले किनकि मेरो बाबा तिम्रो मम्मीको मिल्ने साथी हो रे ए लक्ष्मी मोलसँग मुना अरे ए हेलो ओ ताई साईलाई बाबा धेरै हाँस खलो रेसम गल लक्ष्मी गल्छु किनिङ्गा चिउ नै देखेँ कृपा आगु हो रूपङलाई खिलौले गल्ती माथि खाएँ तार केमिङ्गलो घिरटिया चाहिँ छ्याउँदम घिरटी के चाहिँ छ बिबा रेसँग ल न खैले मिल्दिला हा नै जिन्दगी रे नजिक कति दुःख थोए मलाई मात्रै थाहा म रेसँग ल लक्ष्मी किसले यो कुरा आएछ हो त नि नै गल्तीले नै लगभग गल्ती नै स्वीकारिल खाएँ नै मागिल खाएँ नै किनेपरि कतिचोटि नै माफ सुधारिल खाएँ धान विचार चुनु म कि यो घिरटी तर तर घिनिङ्गल जिन्दगी आधी जिन्दगी खाएँ न्यु कति गऱ्यो तर शोभा तर तर न्यु छै लाग्यो नि पछि लाग्यो पछि जिन्दगी पछि भएपछि नि सोच्दै थियो तरे छ तर कि साह्रै एक रात म खै पाइहाला तर नै छ आफै नै छ जी आपा अनि आफ्नो
मम्मी यो के हो मम्मी यो के होइन असल मित्रको सम्झना मात्रै हो बाबु छोरा यो त हाम्रो गाउँको रीतिरिवाज हो हाम्रो चलन हो यो हामीले तिमीहरूको लागि शुभयात्रा होस् भन्ने लागि मात्रै हामीले यसो गरेका हौ दिदी लक्ष्मी मल्छे तर कि छै देखले याम ए मलो चुङ मल्छे तो निल माया आरे से मात्र तो याम तो रो अंगिरा बाबा अब तपाई हामीसँग जानु न बाबा बाबु म के जानु तेरो आमा मान्ने भयो म जानु तेरो आमालाई मैले दुनियाँ गरेँ तर तेरो आमाको मन त ढुङ्गाको मन रहेछ बाबु मैले पकाउन सकिनँ म के गरौँ छिटो हिँड सनी तेरो पढाइ बिग्रिन्छ किन बच्चा भएर बाह्र सत्ताइस कुरा गर्छौ सनी तिम्रो बुवा त आइहाल्छ नि बरु तिम्रो पढाइ बिग्रेला हामी गइहालौँ अहिले लक्ष्मी बोल्छु किन हात हारेको दुई चार दिन बसेर गए त भइहाल्छ नि नाइ मम्मी म त बाबासँग नै बस्छु वहाँ गएर फेरि सबैले बाबाको नाम सोध्छ तेरो बाबा को हो भनेर भन्छ सनि त मसँग जाने कि तेरो बाबासँग बस्ने नाइ मम्मी म बाबासँग नै बस्छु आक्रोध लक्ष्मी आक्रोध सिँच्यौँ कति आला दिएर मामा मैले शनि लागेर कति दुःख लै आगो हिलरियासि पैसा तोइ चला खेबि त्यहाँ चाहिँ आपसिङ नि आयो बि मामा लक्ष्मी गल्छु गाह्रो आमा दिदो रूपक मलनी गए शनि बाबु चाहिँ नलालाइम छतेर कि नि फिर शङ्कालत लक्ष्मी ता तो नाइ ता तो तो बिसन र यो समाज यो हिलबिब मयु मैले थिए लब नियम तब हिलेको शनि तल्ने बिलखाइ खाना हाले पनि तोकिएल हाले आफै मिचाइदिउँ आफै मि बिल्थ्यौँ किल थिए पो गल्ती म सुमन शनिलाई आफै मि चुबिर कि बिल बिसन र त्यहाँ चु समस्या आखौँ नजी शनिलाई आफै मि अबिसी थिए गल्ती ल न सनी त अब तेरै बाबासँग बस है सनी अब तिमी आफै भन तिमी आमासँग बस्ने कि बासँग बस्ने लु भन बाबा मेरो मम्मीले मेरो लागि धेरै दुःख गर्नुभएको छ मैले संसारमा थुप्रै बाबाहरू पाउन सक्छु तर मलाई जन्म दिने आमा पाउन सक्दिनँ त्यसैले मलाई माफ गर्नुहोस् बाबा म तपाईँसँग होइन म मम्मीसँग बस्न चाहन्छु बाबा बाबु सनि मेरो छोरा त्यसो नभन किनकि मलाई तेरो कान्छा पनि छोडेर गयो झन् तेरो आमा त कुरै नगरौ मेरो आधार मेरो बाँच्ने बाटो भने अब त छस् बाबु तैँले पनि मैले छोडेँ जाने म कुन आधारले बाँचौँ बाबु म कसरी बाँचौँ बाबु त्यसो नभन मामा हाले बाबु जाउँ हामी बोलो आक्रोध Thank you.
नारायण तिमीले त उनीहरु यो बाटो आउँछ भने हैन खै त अहिलेसम्म आएन त अँ त यही बाटो आउने भन्थ्यो अर्को बाटो गएछ क्या कजी सनी तिमीहरु जान लागेको ए तिमीहरु त यहाँ पो रहेछ है जाउ सनी र तिमीहरु बसिरह है कजी गए हैं कजी ए सनी बाबु तिमीहरू एकछिन पर्ख ए सनी बाबु तिमीहरूले यो चिज लानु बिर्सेछ सनी बाबु सनी एकछिन पर्ख त के भयो बाबा के चिज लानु बिर्स्यो होला बाबा सनी बाबु तिमी साँच्चै कजीलाई माया गर्छौ होइन मन पराउँछौ होइन सनी बाबु सत्य गरे फेरि छिटो भन पछि तिमी फेरि पछुताउनु पर्ला फेरि ओ बाबा म कजीलाई मन पराउँछु माया गर्छु तर बाबा बाबा पनि भन्छु फेरि तर पनि भन्छु किन बाबु के कुरा गर्नुभएको बाबा मैले त कुरै बुझेन हामी त एउटै थरी भएकोलाई दाजुबहिनी पर्छौँ होइन र सनि बाबु पहिला थाहा नहुँदा त्यस्तो परेको थियो तर अहिले पर्दैन सनि बाबु कुरो के भने तिमीले आफ्नो बाबुको नाम र थर थाहा नभन्दाखेरि र आमाको जात थर बताउँदै हिँड्दाखेरि आज यो कुरो हुन गएको कुरा बुझ्यौ हेर तिमी मेरो छोरा हो हामी कोनवे थरको तमु हो अब तिमी मेरो छोरा भएपछि तिमी कोनवे भएको होइन किनकि हाम्रो समाज भनेको बाबुको नाम थरले चल्ने समाज हो र हामी कोनवे तमु र लम तमु त हामी सोलिली चल्ने थरको तमु हो त्यसले गर्दा तिमीले अब ढुक्कसँग कजीसँग तिमीले बिहा गर्नुहुन्छ भन यति भएपछि अब मेरो छोरा सनीलाई तपाईँको छोरी दिने हो नि त भने किन नदिने नि सोल्टी सनी बाबु तिमीले कजीलाई साँच्चै मनपर्छ होइन त्यसमा मेरो तर्फ कुनै छेकबार छैन ऐ र कजी आमा हेर आफ्नो बाबुको नाम र थाहा नहुँदाखेरि झन्डै मेरो छोरा सनीको जिन्दगी बर्बाद भएको किनकि हाम्रो समाजमा छोराले आफ्नो बाबुको नाम र थर चाहिन्छ यति धेरै तिमीहरूको माया हुँदाहुँदै पनि कुरा नबुझेर धन्नै तिमीहरू छुट्नु पर्यो हो नि सोली सनीको बिहा भयो क्या मजा गुम्पा